छोराछोरी भएर हामी खुसी हुनुपर्छ। हामी पल परमेश्वरसँग हामी के गर्नुपर्छ? बातचित गर्नुपर्छ, उहाँसँग सरोकार राख्नुपर्छ, उहाँको आज्ञा पालन गर्नुपर्छ, उहाँको वचन अनुसार हामी हिँड्नुपर्छ। सात पढ्नु है। 7 के लेखेर छ त यहाँ? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्ने छ। तपाईँ हामी पनि आज किन चर्च आएको छौँ भन्नुहोस् त? किन चर्च आएको छौँ भन्नुहोस् न? मलाई कसैले जवाब दिन सक्नुहुन्छ? हामी चर्च किन आएको छौँ? परमेश्वरको महिमा गर्न। यस आमेन। उहाँको आज्ञा पालन गरौँ न हामी आएका छौँ हैन त? किनभने परमेश्वरले के भन्नुभएको छ? 10 आज्ञा मध्ये एउटा के पर्छ त? सभा दिन पवित्र राख्नु। त्यो दिन कमाराले पनि काम नगरोस्, गाई बस्तुले नि काम नगरोस् भनेको छ। आमेन। त्यही भएर हामी परमेश्वरको पालन उहाँको वचन अनुसार हिँड्नु हामी आएको छौँ आज। आमेन। होला हामी पनि यहाँ कतिजना औपचारिकता मात्रै पुरा गर्न आएको होला, तर हामी परमेश्वरलाई परमेश्वर ख्याल ठटाको परमेश्वर हुनुहुन्न। उहाँ परमेश्वर के हुनुहुन्छ त? जीवित। उहाँ के हुनुहुन्छ त? परमेश्वर बा हुन्छ। उहाँको कहिले ख्याल ठटा हुँदैन। बुझ्नुभयो नि? उहाँ साँचो परमेश्वर बा हुनुहुन्छ। किनभने यहाँ जस्तै कि हामी त चर्च आउँछौँ, तर पनि हामी कतै हामी किन प्रभु मलाई प्रभु प्रभु भने सबै स्वर्गको राज्यमा जाने छैनन् जस्तो त हामी पर्दैनौँ होला। हामीले आफूलाई पनि एकचोटि जाँचै हेर्नुपर्छ। हामी त्यस्तो छौँ होला? भन्छ नि यहाँ के अरे अघिल्ला पछिल्ला हुनेछन्, पछिल्ला अघिल्ला हुनेछन्। हामी पनि परमेश्वरको राज्यमा अगाडि बढ्दाखेरि हामी एकदमै स्थिर भएर परमेश्वरको शक्ति आफ्नो जीवनमा अनुभूति गरेर उहाँको शक्तिलाई हामीले पाएर, उहाँको शक्तिलाई हामीले देखेर हामी परमेश्वरमा अगाडि हामी एकदमै विश्वासिलो हुन्छौँ सुरुमा। तर समय बित्दै जान्छ, त्यसपछि परीक्षाहरू, बाधाहरू, सतावट हाम्रो जीवनमा आउँछ। किनभने त्यो आउनु स्वाभाविक हो। किनभने तपाईँको हामी क्रिस्चियन हुने बित्तिकै हाम्रो क्रिस्चियन जीवन भनेको आनन्दको जीवन, के सुखको जीवन हुँदैन। बुझ्नुभयो नि? परमेश्वरले के गर्नुभएको छ? म भाइको विरुद्धमा भाइको विरुद्ध भाइ, जातिको विरुद्ध जातिको विरुद्धमा जाति लडाउनको लागि म आएको भन्नुभएको छ परमेश्वर। बुझ्नुभयो नि? छुरा चलाउनलाई हामी के अरे यसो आउनु भएको भन्नुभएको छ। बुझ्नुभयो नि? अनि त्यही भएर हामीले आफूलाई पनि एकदमै सम्हालेर राख्नु जरुरी छ। बुझ्नुभयो नि? तपाईँ हामी कतिपय के अरे हाम्रो एउटा पहिलेदेखि फन्डामेन्टल एउटा ल हुन्छ नि, एउटा पहिलेदेखि हाम्रो एउटा भनाइ हुन्छ नि, एउटा के अरे म त के अरे पहिलेदेखि नै म त क्रिस्चियन हुने, म त पहिलेदेखि नै आमाको पालदेखि क्रिस्चियन भएको थिएँ, मलाई परमेश्वरबारे सबै थाहा छ भने त्यो हाम्रो एउटा घमण्ड हुन्छ। तर त्यो हामीले त्यो आफ्नो घमण्डलाई पनि हामीले के गर्नुपर्छ त? शान्त पार्न सक्नुपर्छ। उहाँको वचन अनुसार हामी हिँड्नु सक्नुपर्छ। उहाँको मार्गमा हामी अगाडि बढ्नुपर्छ। आमेन। त्यो अनुसार हिँड्नु भने मात्रै हामीले परमेश्वरको अनुभव, उहाँको साँचो प्रेम, तपाईँले परमेश्वर प्रेम गर्नुहुन्छ भने तपाईँलाई थाहा हुन्छ। जबसम्म तपाईँको दिमाग, तपाईँको मस्तिष्क, तपाईँको सोचाइ विचार सबै तपाईँको धारणाहरू चाहिँ त्यो सबै तपाईँको नि शरीरले चलाएर हुन्छ नि। तपाईँको के अरे पापले त्यो ठाउँमा बस गरेर हुन्छ, त्यो चलाएर हुन्छ भने नि तपाईँलाई परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, कृपाहरू पनि एकदमै कठिन हुन्छ, गाह्रो हुन्छ। बुझ्नुभयो नि? त्यसको उदाहरण कसो त? यहाँ तपाईँको हामी त परमेश्वरसँग, हामी त भन्यो उहाँ परमेश्वरसँग छौँ, तर पनि त्यतिखेर त हाम्रो के अरे पुत्र, हाम्रो प्रभु येशू ख्रीष्टसँगै उहाँको 12 जना चेला हुनुहुन्थ्यो नि। उहाँसँग सँगै खाने, सँगै उठ्ने, सँगै बस्ने। उहाँको चेलाहरूले पनि परमेश्वरलाई के गर्नुभएको त? इभन पत्रुस, उहाँ हाम्रो के अरे प्रेरितहरूमध्ये एकदमै ठुलो हुन्छ नि, पावलभन्दा अगाडि ठुलो काम गर्नुहुने हाम्रो प्रेरित पत्रुसले पनि परमेश्वरलाई के अरे इन्कार गर्नुभयो 3 चोटि। बुझ्नुभयो नि? होइन? यहाँ तपाईँको यहुदा स्पिरिट हेर्नुहोस् न, तपाईँको के अरे परमेश्वरसँग हिँड्ने, परमेश्वरसँग खाने व्यक्तिले पनि परमेश्वरलाई कति सिक्कामा बेचा छ अरे? भन्नुहोस् त? 30 के को सिक्कामा? 30 के को सिक्कामा? सुन कि चाँदीको सिक्कामा? चाँदीको सिक्कामा। बुझ्नुभयो नि? परमेश्वरसँग हिँड्ने, परमेश्वरलाई चुम्बन गर्ने व्यक्तिले पनि परमेश्वरलाई स्वयं परमेश्वरको उद्देश्यको काम, अचम्मको कामहरू देखेर पनि परमेश्वरसँग हिँड्ने मान्छेले पनि परमेश्वरलाई के भन्नुहुन्छ? उहाँले धोका दिनुभएको छ। तपाईँ हामीले त्यो दिनु त स्वाभाविक हो, तर परमेश्वरले के चाहनुहुन्छ त? के चाहनुहुन्छ त परमेश्वरले? परमेश्वरले तपाईँ हामीलाई नि, परमेश्वरले नि मेरो छोराछोरी कतिखेर फर्केर आउँछ, कतिखेर प्रस्ताव गर्छ,
भनेर परमेश्वरले के भन्छ किनभने यहाँ दोस्रो तपाईँले यहाँ पत्रुसको 3:8 हेर्नुहोस् न। दोस्रो पत्रुस 3:8 सबैजना पल्टाउनु त्यहाँ के लेखेको छ? तर प्रिय हो यो एउटा कुरा नभुलो कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झै र 1000 वर्ष एक दिन झै हुन्छ। आमेन। परमेश्वरको लागि त 1000 दिन पनि एक दिन जस्तो रे, एक दिन पनि 1000 दिन जस्तो हुन्छ अरे। बुझ्नुभयो नि? परमेश्वरले हामीलाई त्यसरी प्रेम गरेर त्यसरी हामीलाई पर्खिराख्नु भएको छ क्या। तपाईँले हामी यहाँ के अरे लुका 15 मा तपाईँको के अरे हराएको छोराको दृष्टान्त, हामीले हराएको भेडाको दृष्टान्त होइन हामीले पढेको छौँ होला। कसरी यहाँ के अरे 100 घोडा 100 भेडा भए तापनि एउटा भेडा मात्रै हरायो भने परमेश्वरले त्यो 99 भेडालाई छोडेर उहाँ कतातिर जानुहुन्छ? त्यो एउटा हराएको भेडालाई खोज्न चाहनुहुन्छ। बुझ्नुभयो नि? परमेश्वरले सबैजना त्यस्तो बहुमूल्य सोच्नुहुन्छ हामी सबैलाई। जसरी यहाँ के अरे तपाईँले यहाँ उडो पुत्र होइन हराएको छोराको दृष्टान्त कसरी उसले चाहिँ आफ्नो बाबुले आफ्नो पितालाई सबै सम्पत्ति मागेर उसले बेचेर के अरे सहरमा गएर मोज मस्ती गर्यो तर सबै पैसा सिद्धियो। त्यसपछि उसलाई झलझले आफ्नो पिताको आफ्नो बाबाको घर याद आयो। ओहो बरु भन्दा मैले यस्तो यहाँ परिश्रम कठिन गर्नु त बरु भन्दा मेरो बाउको घरमा मेरो पिताको घरमा काम गर्ने नोकर चाकरहरूले पनि कति मजाको खानु पाउँथे, कति मजाको वस्त्र पहिराउन पाउँथे भनेर उहाँले प्रस्ताव आयो क्या। हाम्रो त्यस्तै प्रस्तावको जरुरी छ क्या। किनभने यहाँ भनाइ छ नि when people are wealthy, when they are healthy, when they are loved by everyone, they think themselves as a god हेरे क्या। जब तपाईँसँग सम्पत्ति छ, अथाह सम्पत्ति छ, तपाईँसँग स्वस्थ छ, तपाईँले सबैले प्रेम गर्छ नि, तपाईँले आफूलाई नै भगवान सोच्नुहुन्छ अरे। जब त्यो आफन्तले तपाईँलाई सबैले त्यागिदिन्छ, तपाईँको भएको सम्पत्ति पनि सबै सिद्धिन्छ, तपाईँले प्रेम गर्ने मान्छेले तपाईँ त्याग दिन्छ नि, अनि तब चाहिँ आशा हुन्छ। त्यो आशा को भन्नुहोस् त? हाम्रो परमेश्वर, हाम्रो अब्बा, हाम्रो पिता हुनुहुन्छ। आमेन। उहाँले हाम्रो तोडिएको सम्बन्ध पनि उहाँले जोड्नुहुन्छ। उहाँले हाम्रो पीडाहरू पनि उहाँले के गर्नुहुन्छ त? उहाँले हामीलाई शान्ति दिनुहुन्छ। बुझ्नु नि? दोस्रो पत्रुसको यहाँ 3:8 भनेको छ नि, तर प्रिय हो एउटा कुरा नभुलो कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झै र 1000 वर्ष एक दिन झै। हामी 9 मा पनि हेर्छौँ आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले प्रस्ताव गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरू प्रति धैर्यवान हुन्छ। आमेन। किन उहाँले मान्छेले भन्छ नि के अरे ओ त्यो मान्छे त्यस्तो पाप गरिरहेको छ तर त्यो मान्छेले केही पनि भएको छैन, उसको जीवनमा केही पनि भएको छैन, ऊ त मजाले हिँडिरहेको छ, ऐस आराम गरिरहेको छ, उसको जीवनमा केही पीडाहरू पनि आएको छैन भन्छौँ नि। तर के हो त? गलत रहेछ नि त। किन परमेश्वरले हामीले 1000 दिनलाई एक दिन जस्तै, एक दिनलाई 1000 दिन जस्तो किन उहाँले पर्खिनु हुँदैछ त? तपाईँले पाउनु भएन नि 9 मा होइन त? किनकि तर कोही पनि नष्ट नहोस् भनेर। बुझ्नुभयो नि? प्रस्ताव फर्केर आऊ भन्नुहुन्छ प्रभुले। किनभने प्रस्ताव शब्द फल फलाऊ भन्नुभएको छ। बुझ्नुभयो नि? तपाईँ हामीले प्रस्ताव गर्ने चाहिँ सबभन्दा ठुलो कुरो हो। बुझ्नुभयो नि? उहाँले पापलाई घृणा गर्नुहुन्छ तर पापले प्रेम गर्नुहुन्छ। परमेश्वरले के अरे फेरि परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, पापलाई घृणा गर्नुहुन्छ, पापले त प्रेम गर्नुहुन्छ नि। फेरि हामी के अरे त्यो अर्को कुसोचाइ गरेर हुन्छ नि, त्यो अर्कोतिर त्यो जाने होइन कि हामी पाप गरिराख्ने होइन। बुझ्नुभयो नि? किनभने एभ्रिथिङ इज लाइक बियर। सबै कुरा चाहिँ म एउटा बियरसँग हुन्छ नि। बुझ्नु? बियरसँग म कम्पेयर गर्छु। नेपाली भाषामा बियरलाई के भन्छ? दारू पनि भन्दैन, भालु भन्छ नि बियरलाई। मैले त्यस्तो बियर भने होइन, मैले मदिराको कुरा गरेँ। मैले मदिराको बियर भालु बियर हो होइन। सबै कुरा चाहिँ नि बियर जस्तो हो क्या। बुझ्नु नि? सुरुमा तपाईँलाई बियर खाँदाखेरि ल साथीभाइले तपाईँलाई खानु लायो अरे, मान्छेले काम गर्ने भने सबै कुरा काम गर्ने भने साथीभाइको लैजामा लागेर त हो नि। तर निर्णय त आफ्नो हो होइन, आफूले परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको छ, त्यो स्वाभाविक हो। तपाईँले बियर खान्छ नि सुरुमा खाँदाखेरि मैले पनि खान्छु, किनभने म पनि एउटा राई समाजमा हुर्केको छोरो होइन, राईको छोरो भएको हुनाले मैले बच्चादेखि खाएको छु, मलाई थाहा छ त्यसको कस्तो हुन्छ भने। तर हामी परमेश्वरमा आएर त्यस्तो खानु चाहिँ हुँदैन फेरि मैले भनेको होइन। तर खानुहुन्छ सुरुमा बियर खानुहुन्छ नि। बियर खाँदाखेरि
तपाईँले अलिकति खानुभएछ नि यु टेक अ सिप अफ बियर क्या तपाईँले अलिकति सिप हुन्छ नि बियरको अलिकति खानुभयो तपाईँले खाँदाखेरि चाख्दाखेरि तपाईँलाई कस्तो हुन्छ कस्तो हुन्छ तपाईँलाई तितो लाग्छ नि छि यो बियर त मान्छेले कस्तो मिठो गरेर खान्छ होइन सबै आफ्नो पीडाहरू पनि सबै हट्छ अरे खायो भने त सबै आफूलाई शीतल पनि हुन्छ अरे भनेर खाइन्छ नि सुरुमा त होइन तर कस्तो तितो पो हुँदो रहेछ हौ लाग्दो छ सुरुमा लाग्छ नि आफूलाई होइन हो तपाईँलाई सुरुमा पाप गर्दा तपाईँलाई आफूलाई भित्र मनदेखि अप्ठ्यारो लाग्छ गर्नु मन लाग्दैन त्यो चाहिँ पवित्र आत्मा बोल्नु भएको बुझ्नुभयो नि बुझ्नुभयो नि अनि यु ड्रिङ्क बियर फर अ सेकेन्ड टाइम तपाईँले बियर तपाईँले दोस्रोचोटि खानुभयो नि मैले बियर पहिले पनि खाइसकेको छु मलाई यसको कस्तो हुन्छ यसको टेस्ट होइन यसको कस्तो स्वाद कस्तो हुन्छ मलाई थाहा छ त्यही पनि म साथीहरूको लागि खाइदिन्छु भनेर खाइन्छ नि होइन पाप पनि पहिले गरिन्छ त्यही पनि पवित्र आत्मा तपाईँले नगर भनेर चाहिँ तपाईँले फेरि दोस्रोचोटि पनि गर्नुहुन्छ नि जबरजस्ती भन्नु यु ड्रिङ्क बियर फर द थर्ड टाइम तपाईँले जब बियर तपाईँले तेस्रोचोटि खानुहुन्छ नि इभन द्याट बिटरनेस टर्न्स इन्टु स्विटनेस अरे क्या तपाईँको त्यो तितोपन पनि मिठासमा परिवर्तन हुन्छ अरे क्या बुझ्नुभयो नि तपाईँले पाप दुईचोटि गर्नुभयो तिनचोटि गर्नुभयो नि तपाईँले पहिले पस्ताप आउँथ्यो पवित्र आत्माको तपाईँले भित्र अनुभूति आउँथ्यो यस्तो नगर है छोराछोरी भनेर तपाईँले भित्रदेखि आउँछ क्या जसलाई पनि आउँछ किन परमेश्वर यो हामी पवित्र आत्माको युगमा लिइरहेको छौँ जिरहेको छौँ बुझ्नुभयो नि आउँछ जब तपाईँले तेस्रोचोटि त्यसले पाप हुनुहुन्छ नि तपाईँलाई बानी परिसकेको हुन्छ क्या बुझ्नुभयो नि when you drink beer for the fourth time you don't know when it's become a habit जब तपाईँ चारचोटि बियर खानुहुन्छ नि तपाईँले कतिखेर यो मेरो बानी बस्यो कतिखेर मेरो यो लत बस्यो तपाईँलाई थाहा हुँदैन अरे क्या पाप पनि त्यस्तै हो होइन सुरुमा तपाईँले पाप गर्दा तपाईँलाई व्यभिचार गर्नुमा तपाईँलाई डर लाग्छ पवित्र आत्मा तपाईँलाई सुरुमा तपाईँलाई वार्निङ दिनुहुन्छ तर तपाईँले गरिराख्नु भन्छ नि तपाईँले गरिराख्नु भने नि तपाईँ के हुन्छ त तपाईँलाई बानी पर्छ क्या वेदर यु मेक अ ह्याबिट अफ गुड थिङ अर ब्याड थिङ्स होइन तपाईँले राम्रो कुराको बानी बनाउनुहुन्छ कि नराम्रो कुराको बानी बनाउँछ इट डिपेन्ड्स अन कि तपाईँमा नै भर पर्छ बुझ्नुभयो नि हो परमेश्वरमा पनि हामी पनि सुरुदेखि हामीले पस्ताव गर्नुपर्छ भित्र पवित्र आत्माले भन्दाखेरि पस्ताव गर्नुपर्छ बुझ्नुभयो नि पस्ताव गरेर हामी आउनुपर्छ अगाडि बढ्नुपर्छ उहाँको वचन अनुसार हिँड्नुपर्छ अनि मात्रै हामी परमेश्वर जस्तो हुन सक्छौँ परमेश्वरको आवाज सुन्न सक्छौँ परमेश्वरको ज्ञान हामीले बटुल्न सक्छौँ उहाँको उद्देश्यको चमत्कारका कामहरू गर्न सक्छौँ हामीले पस्ताव गरेन हो नि पछि गएर यो देशको जस्तो पनि हुन सक्छौँ स्वाभाविक हो किन उहाँले प्रस्ताव गरेको भए त उहाँले परमेश्वरले क्षमा दिनुहुन्थ्यो नि तपाईँ हामी जस्तो मान्छे क्रुसमा टाँगिनुपर्ने हामीले रगत बगाउनुको खातिर उहाँले आफ्नो छोरा त पठाउनु भयो भने उहाँले प्रस्ताव गरे उहाँले प्रस्ताव दिनुहुन्थ्यो नि तर पनि प्रस्ताव दिँदै आएन क्या कसकोलाई आएन अरे हो त्यही भएर हामीले परमेश्वरको वचन पालन गरेर उहाँको वचन अनुसार हिँडेर होइन तपाईँ हामी हिँड्नुपर्छ हो आमेन होइन तपाईँको मत्ती 22:14 पनि भन्छ नि यहाँ तपाईँको 22:14 के भन्दो रहेछ हेर्नुहोस् त किनभने बोलाएका धेरै छन् तर चुनिएका थोरै छन् आमेन होइन तपाईँ हामी सबै बोलाएको परमेश्वरले के अरे पैसा लिनुहुन्न तपाईँलाई मुक्ति दिनलाई बुझ्नुभयो नि सबैलाई दिने चिज हो मुक्ति भनेको बुझ्नुभयो नि तपाईँ हामीसँग मुक्ति त पायौँ तर बोलाएको धेरै छन् चुनिएका थोरै छन् तपाईँहरू हामी पनि बोलाएको त हौ तर चुनिया हो कि होइनौँ आफूले हामीले जाँचेर हेरौँ है जाँचेर हेर्नुपर्छ बुझ्नुभयो नि जाँच्नु भएको छ किनभने परमेश्वरको वचन चाहिँ के अरे 2 धारहरू तरबार हिब्रू कति भयो 4:12 भनेछ नि के अरे परमेश्वरको वचन त 2 धार तरबार हो परमेश्वरले संसारले यस्तो प्रेम गर्नु उहाँले आफ्नो एकमात्र पुत्र पनि दिनुभयो भने हामीले बाइबलमा पढ्छौँ तर त्यही वचन तपाईँले हामी 38 अध्यायमा लास्टमा कि कतिमा हेऱ्यौँ भने परमेश्वरको वचन अनुसार हिँडेन भने चाहिँ त्यो मान्छेले त्यो पाउने छैन भनेछ बुझ्नुभयो नि मुक्ति पनि पाउने छैन भनेछ बुझ्नुभयो नि परमेश्वरले हामीले प्रेम गर्नुभयो हामीले मुक्ति पायौँ तर बारम्बार तपाईँले पाप गर्नुहुन्छ नि अर्को त्यहाँ 2 धारा तर वचनले के भन्छ के अरे पापको ज्यालाई मृत्यु है भनेर पनि भन्छ नि त होइन मृत्यु भन्दा फेरि मृत्युको पर्यायवाची के हुन्छ जीवन हुन्छ नि त होइन विपरीतार्थ भनौँ न पर्यायवाची पनि भन्न सकिन्छ होइन जीवन हुन्छ नि त होइन परमेश्वरले के पापको ज्याला जीवन हो त भन्नुभएको छ नि त त्यही भएर हामीले बाइबल पढ्दा पनि एकदमै ध्यान दिएर
तपाईँको बहुवचन एकवचन सबै निहालेर पढ्नुपर्छ अनि मात्रै हामीलाई थाहा हुन्छ। तपाईँको संसारकै संसारलाई त तपाईँले खोदालेर खाडल खन्दै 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 जानुभयो भने अन्धकार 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 यो संसार कति पापमय रहेछ, कति हुन्छ नि मायामी जालमय रहेछ भन्ने लाग्छ। फर इक्जाम्पल इफ युआर वर्किङ फर इन्टेलिजेन्स डिपार्टमेन्ट हुन्छ नि, तपाईँ एउटा गुप्तचरको काम गर्नुहुन्छ अरे, गर्दाखेरि तपाईँले भित्र आफ्नो देशको बारेमा एउटा मान्छेको व्यक्तिको बारेमा भित्र खन्दै खन्दै जानुहुन्छ भने कति अन्धकार कति भेटिन्छ नि। हो परमेश्वरको राज्य चाहिँ तपाईँले त्यसरी खोज्नु भयो नि, ठ्याक्क त्यसको उल्टो छ क्या। जति तपाईँले परमेश्वरको ज्ञान बटुल्नुहुन्छ, उहाँको भय मानेर हिँड्नुहुन्छ अनि उहाँको वचन अनुसार हिँड्नुहुन्छ, पालन गरेर हिँड्नुहुन्छ नि, आमेन, त्यति तपाईँलाई प्रकाश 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 उहाँ तपाईँले नजानेको गैर र गुप्ताको कुराहरू पनि उहाँलाई सिकाउनुहुन्छ तपाईँलाई। आमेन। बुझ्नुभयो नि, हामी त्यस्तो हुनु पर्यो। किनभने हाम्रो एउटा सरकारी भनाइ छ क्या, हाम्रो जाइ खाँदाखेरि हाम्रो भनिन्छ के अरे नजानेर गल्ती गर्नलाई चाहिँ नजानेर हुन्छ नि नराम्रो काम गर्न चाहिँ गल्ती भनिन्छ अरे। जानी गरेर गल्ती गर्न चाहिँ के भनिन्छ अरे, अपराधी भनिन्छ अरे क्या। बुझ्नु नि होइन, हामी पनि परमेश्वरको वचन जानी पाप गर्छौँ भने चाहिँ नि त्यसलाई गल्ती भनिँदैन क्या। परमेश्वरले माफ त गरिदिन्छ तर गर्नुभयो, तर गरेपछि तपाईँ त अपराधी भनिन्छ क्या। बुझ्नु नि, तपाईँले परमेश्वरको वचन सुनेर पनि पालन गर्नु भने तपाईँले उल्लङ्घन गर्नुहुन्छ भने, किन मुक्ति त सबैलाई दिनुहुन्छ, तर तपाईँले मुक्ति पाउनु भयो कि भएन तपाईँ मलाई पनि थाहा हुँदैन, त्यो भने परमेश्वरलाई मात्रै थाहा हुन्छ। बुझ्नुभयो नि, बुझ्नुभयो नि। किनभने यहाँ तपाईँले भने नि यहाँ मत्ती 7:21 के लेखेको छ अरे, मलाई प्रभु प्रभु भने अनि त्यसकै तल हेर्नुहोस् त 22 के लेखेको छ, त्यो दिन धेरैले मलाई भन्नेछन् प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबाडी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ। तर यहाँ 23 हेर्नुहोस् के भन्नुभएको छ यहाँ पिताले, अनि म तिमीलाई सफासँग भन्नेछु मैले तिमीहरूलाई कहिले चिनेको छैन, यी अधर्मी काम गर्नेहरू हो, मबाट दूर हो। बुझ्नुभयो नि, जस्तै कि अहिले तपाईँको पत्रकारिता होइन, पत्रकारिता पनि तपाईँको समाचार पनि अहिले पत्रकारहरूले साँचो समाचार बाँड्दैन नि होइन, साँचो समाचार बाँड्नु छ उनीहरूको आफ्नै विचारहरू बाँड्छन् अलिक पत्रकारहरूले।